प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्ने। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा टेबल गर्ने सरकारको तयारी। बालुवाटारमा गठबन्धन बचाउनु पर्छ भन्नेमा सबैको जोड, तर दलहरूको अडान यथावत। गठबन्धनको बैठक निष्कर्षविहीन आज फेरि बस्दै। एमसीसी टेबल गर्ने बारेमा भएको छलफल सकारात्मक भएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। एमसीसी जसरी पनि संसदमा पेश गर्ने गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सभामुखले बोलाए कार्य व्यवस्था परामर्श समितिको बैठक। गठबन्धन विरुद्ध जानु कांग्रेसलाई फाइदा नभएको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगे। प्रधानमन्त्री शेरबहादुर देउवा इन्धनको मूल्य वृद्धिको विरोधमा युवा संघले पकायो सडकमै चिया। गएको 24 घण्टामा नेपालमा 570 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। झण्डै 2000 जना निको भए। प्रहरीमा एआइजीको 3 दरबन्दी थप्ने निर्णय। जेठको 2 गतेदेखि गौतम बुद्ध विमानस्थलमा व्यावसायिक उडान सुरु गरिने। म्यादी प्रहरीमा पूर्व सुरक्षाकर्मीलाई प्राथमिकता। 57,000 देखि 98,000 सम्म तलब। 25 लाखको बिमा। कस्तो बनाइयो त मापदण्ड, यसको बारेमा पुरै जानकारी। सन् 2030 सम्म नेपालबाट HIV अन्त्य गर्ने योजना सार्वजनिक। नक्कली प्रमाणपत्र मुद्दामा हरि खड्का दोषी ठहर, 5,000 रुपैयाँ जरिवाना। शेयर बजारलाई सामान्य झड्काले प्रभाव नपार्ने बनाउने नवनियुक्त अध्यक्ष हमालको भनाई। बैंकहरूलाई ब्याज दर बढाउन राष्ट्र बैंकले निर्देशन नदिएको प्रवक्ता गुणाकर भट्टको दावी। पूर्वाधार विकास बैंकले पनि अब ऋण पत्र जारी गर्न पाउने। नेपाल विश्वकप छनौटका लागि सक्षम रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेको धारणा। नेटोमा आबद्ध भए मात्र सुरक्षित हुने युक्रेनका राष्ट्रपतिको दावी। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी हृदयघात हुनबाट बच्नका लागि के गर्नुपर्छ, मुटुको हिफाजत कसरी गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2078 साल फागुनको 6 गते शुक्रबार ईस्वीसम्म सन् 2022 फेब्रुअरी 18 तारिक। दर्शक महानुभाव सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्यूज अपडेटहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव हामीले तपाईँलाई आवश्यक पर्ने महत्त्वपूर्ण समाचारहरू, देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू लिएर उपस्थित भएका छौँ। सरकारका नयाँ निर्णयहरू, सरकारले एमसीसीको विषयमा के गर्दैछ, आजको संसद बैठकमा एमसीसी पेश हुने कुरा छ, लगायतका महत्त्वपूर्ण समाचारहरू छन्। हामीले छोटो छोटो रूपमा समाचारहरू प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि समाचारहरू, पल पलका न्युजहरू, अपडेटहरू, मुख्य समाचारहरू पढ्नका लागि तपाईँले हाम्रो वेबसाइट www.समाचारपाटी.com मा गएर हेर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। संसद बैठक आज बस्ने प्रसङ्गबाट। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आज दिउँसो 1 बजे बैठक बस्ने संसद सचिवालयले जनाएको छ। आजको बैठकमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी टेबल गर्ने सरकारले तयारी गरिरहेको छ र यो विषयमा गठबन्धनमा हिजो छलफल भएको थियो। सत्ता गठबन्धनका शीर्ष नेताहरूले गठबन्धन बचाउनु पर्छ भन्नेमा जोड दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा गठबन्धनका शीर्ष नेताहरूले गठबन्धन बचाउनु पर्छ भन्नेमा जोड दिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। यद्यपि अमेरिकी सहयोग एमसीसीका बारेमा भनी नेताहरूले अडान नछोडेको र गठबन्धनका शीर्ष नेताहरूको बैठक आजका लागि बोलाइएको उहाँले जानकारी दिनुभएको छ। बैठकमा कांग्रेसबाट सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा सहित महामन्त्री गगन थापा, प्रवक्ता प्रकाश शरण महत, नेता कृष्ण सिटौला सहभागी रहनु भएको थियो। यस्तै माओवादी अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ, नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल, जसपाबाट डाक्टर बाबुराम भट्टराई र राजेन्द्र श्रेष्ठ सहभागी हुनुभएको थियो। प्रधानमन्त्री देउवा एमसीसी तत्कालै संसदमा पेश गर्ने पक्षमा रहनु भएको छ। तर माओवादी र एकीकृत समाजवादीले अहिले एमसीसी पेश गर्न नहुने बताउँदै आएका छन्।
सत्ता गठबन्धनमा रहेका 5 दलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत शीर्ष नेताहरूको बैठक बसेको थियो। गठबन्धनका नेताहरूको बैठक आज बिहानका लागि बोलाइएको जनाइएको छ। सत्ता गठबन्धनको बैठकमा प्रतिनिधि सभाको बैठक बिना अवरोध सञ्चालन गर्ने तथा एमसीसी सम्झौता टेबल गर्ने बारेमा छलफल भएको र त्यो सकारात्मक रहेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँले आज पनि बैठक बस्ने जानकारी दिनुभयो। सत्ता साझेदार दलहरूबीचको छलफल जारी रहेकाले आज बैठक बस्ने निर्णय गरेको उहाँको भनाइ छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी प्रधान कार्यालयले फागुन 16 गतेभित्र सम्झौता अनुमोदनका निमित्त गरेको आग्रहलाई समयमै पूरा गर्न नेतृत्व पङ्क्तिलाई अनुरोध गर्नुभएको मन्त्री कार्कीले जानकारी दिनुभएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले आजको प्रतिनिधि सभा बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबल गर्ने बताउनु भएको छ। बालुवाटारमा भएको बैठकमा उहाँले गठबन्धनका शीर्ष नेताहरूसँग एमसीसी सम्झौता जसरी पनि पेश गर्ने बताएको बैठकमा सहभागी एक नेताले जानकारी दिनु भएको छ। तपाईहरू जेसुकै गर्नुहोस् सरकारले पेश गर्छ, देउवाको भनाइ उद्धृत गर्दै त्यो नेताले भनेका छन्। देउवाको भनाइमा जोड दिँदै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले एमसीसी सम्झौता कम्तीमा संसदमा टेबल हुन दिन आग्रह गर्नुभयो। उहाँले गठबन्धन पनि जोगाउँ र कम्तीमा एमसीसी टेबल गरौँ भनेको ती नेताले बताउनु भएको छ। तर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी दलका नेताहरूले भने एमसीसी संसदमा टेबल हुन नहुने अडान राखेका थिए। त्यसपछि गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। उक्त बैठक आज फेरि बस्ने जनाइएको छ। दर्शक महानुभाव, जसरी पनि एमसीसी टेबल गर्नुपर्ने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई, गर्नै नहुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई र माधव कुमार नेपालको भनाईप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै सरकारमा जाने बित्तिकै एमसीसी पास गर्न नेताहरू सक्रिय हुने र सरकार बाहिर जाने बित्तिकै एमसीसी पास गर्नै हुँदैन भनेर बोल्ने नेताहरूको द्वैत चरित्र देखिएको भन्दै आलोचना पनि भइरहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको छ। आज दिउँसो प्रतिनिधि सभाको बैठक बस्ने भएकाले उक्त बैठकको एजेन्डा तय गर्नका लागि सभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको हो। सभामुखको सचिवालयका अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठक 11 बजेका लागि बोलाइएको बताइएको छ। यसैबीच सङ्घीय संसद सचिवालयले प्रतिनिधि सभाको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। सम्भावित कार्यसूचीमा प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजाति आयोगको प्रतिवेदन पेश गर्ने बताइएको छ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान समयमा गठबन्धन विरुद्ध जानु कङ्ग्रेसका लागि फाइदा नहुने बताउनु भएको छ। नेपाली कङ्ग्रेस तनहुँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा वरिष्ठ नेता पौडेलले कङ्ग्रेसले एक्लै चुनाव लड्ने आत्मविश्वास पनि राख्नुपर्ने बताउनुभयो। कार्यक्रममा कङ्ग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीले देशभर भएका विकासको काम कङ्ग्रेसले गरेको बताउँदै जनतालाई यसबारेमा बुझाउन आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्न उहाँको निवास बालकोट पुग्नु भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार देउवा अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौताका विषयमा छलफल गर्न पत्नी आरजु राणासहित बालकोट पुग्नु भएको हो। बालुवाटारमा सत्तारूढ गठबन्धनमा रहेका 4 दलका शीर्ष नेताको बैठकमा एमसीसी संसदमा टेबल गर्ने विषयमा सहमति जुट्न सकेको थिएन। गठबन्धनको बैठक सकिए लगतै प्रधानमन्त्री देउवा ओलीलाई भेट्न जानु भएको हो। नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले प्रधानमन्त्री देउवा र उहाँकी पत्नी आरजु राणा देउवा एमाले अध्यक्ष ओलीको निवासमा रहेको तस्बिर समेत उहाँले सार्वजनिक गर्नुभएको थियो। बिहीबार नै नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पनि ओलीसँग भेट गर्नुभएको थियो।
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि लगायतको विषयमा नेकपा एमालेको युवा संगठन युवा संघले काठमाडौँमा प्रदर्शन गरेको छ। युवा संघले काठमाडौँमा विरोध प्रदर्शन गर्दै सडकमै आगोमा चिया पकाएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण ग्यासमा खाना पकाउन र सवारी साधन चढ्न नसक्ने अवस्था आएको भन्दै युवा संघले सांकेतिक प्रदर्शन गरेको हो। युवा संघले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले अश्लील शब्द बोलेकोमा पनि विरोध जनाएको छ। गएको 24 घण्टामा नेपालमा 570 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन र आरडीटी गरी 9789 जनाको नमुना परीक्षण गर्दा 570 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 1993 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित अहिलेसम्म निको हुनेको संख्या 9,46,330 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यही अवधिमा कोरोनाका कारण थप 3 जनाको ज्यान गएसँगै अहिलेसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,911 जना पुगेको छ। त्यस्तै थप 2,14,103 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। नेपाल प्रहरीमा 3वटा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी को दरबन्दी थप भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रहरीमा 3वटा विशिष्ट श्रेणीको दरबन्दी थप गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। थप भएको दरबन्दीमा बडुवाका लागि घनश्याम अर्याल, प्रकाश जङ कार्की, वसन्त कुमार पन्त, ईश्वर बाबु कार्की, धीरज प्रताप सिंह, वसन्त कुमार लामा, रविन्द्र बहादुर धानुक, उत्तमराज सुवेदी, अरुण कुमार बिसी लगायत प्रतिस्पर्धी छन्। थप भएको दरबन्दीमा बडुवा हुनका लागि डीआईजी पन्त, कार्की, धीरज प्रताप सिंह, रविन्द्र बहादुर धानुक र उत्तमराज सुवेदीको लभिङ तीव्र छ। उनीहरूमध्ये पन्त र कार्की हालका महानिरीक्षक शैलेश थापा छेत्रीकै ब्याजी रहेको बताइएको छ। सिंह, धानुक र सुवेदी मध्ये जोसुकै एआईजीमा बडुवा भए पनि भावी महानिरीक्षकको दावेदार बन्नेछन्। उनीहरूको ब्याचका विश्वराज पोखरेल र सहकुल बहादुर थापा यसअघि नै एआईजी बनिसकेका छन्। हालका आइजिपी थापाले 2079 वैशाख 19मा 30 वर्ष सेवा अवधिका कारण अवकाश पाउँदै हुनुहुन्छ। उहाँको अवकाशपछि विश्वराज, सहकुल र अहिले एआईजीमा बडुवा हुने उहाँको टोलीका अधिकृत मध्येबाट एकजना प्रहरी महानिरीक्षक बन्ने बताइएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आगामी जेठको 2 मा अर्थात् बुद्ध पूर्णिमादेखि व्यावसायिक उडान सुरु हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान गर्ने मिति आगामी बुद्ध पूर्णिमाको दिनलाई तोकेको हो। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार विमानस्थलको व्यावसायिक सञ्चालन गर्न एक समिति गठन गरिएको छ। सो समितिले तोकिएको समयमा व्यावसायिक उडान गर्ने गरी काम गर्न जिम्मेवारी दिएको उहाँले बताउनु भएको छ। यो विमानस्थलमा शुक्रबार अर्थात् आजबाट क्यालिब्रेसन उडान सुरु हुँदैछ। सरकारले स्थानीय तह निर्वाचनका लागि चाहिने 1,19,000 म्यादी प्रहरी भर्नामा पूर्व सुरक्षाकर्मीहरूलाई प्राथमिकता दिने भएको छ। आगामी वैशाख 30 का लागि घोषित निर्वाचनका लागि तयार पारिएको म्यादी प्रहरी भर्ना छनौट मापदण्ड 2078-79 को खाकामा म्यादी प्रहरी भर्ना गर्दा पूर्व सुरक्षाकर्मीलाई प्राथमिकता दिने व्यवस्था गरिएको जनाइएको छ। म्यादी प्रहरी भर्ना गर्दा नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलमा काम गरी पेन्सन वा उपदान प्राप्त गरिरहेका पूर्व सुरक्षाकर्मीलाई पहिलो प्राथमिकता दिइने गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले बताउनुभयो। मापदण्ड प्रहरी प्रधान कार्यालयले बनाइरहेको छ, अन्तिम टुङ्गो लागिसकेको छैन उहाँले भन्नुभयो। तर मापदण्डमा पूर्व सुरक्षाकर्मीलाई प्राथमिकता दिइने व्यवस्था राखिएको छ। मापदण्डको दोस्रो प्राथमिकतामा पूर्व वनरक्षक र सेना, प्रहरी र सशस्त्र प्रहरी बलमा भर्नाका लागि आवेदन दिएर शारीरिक परीक्षणमा पनि सहभागी भएकाहरू पर्ने भएका छन्। तर उनीहरूले शारीरिक परीक्षणमा सहभागी भएको प्रवेश पत्रको प्रतिलिपि पेश गर्नुपर्ने भनिएको छ। विभिन्न छिमेकी मुलुकको सुरक्षा निकायमा काम गरेर सेवानिवृत्त भएका सुरक्षाकर्मीलाई पनि प्राथमिकता दिने मापदण्डमा व्यवस्था गरिएको बताइएको छ। विगतका निर्वाचनमा म्यादी प्रहरीको रूपमा काम गरिसकेका व्यक्ति पनि प्राथमिकतामा पर्ने बताइएको छ। यसैबीच म्यादी प्रहरीको मापदण्डमा छिमेकी जिल्लामा खटाइने अर्को मापदण्ड पनि बनाइएको छ। सँगसँगै जवान सरह तलब, बिमाको रकम पनि बढाइएको बताइएको छ। सरकारले राष्ट्रिय एचआईभी रणनीतिक योजना 2021-26 सार्वजनिक गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक कार्यक्रमका बीच नेपालमा सन् 2030 सम्म एचआईभी अन्त्य गर्ने गरी राष्ट्रिय एचआईभी रणनीतिक योजना 2021
2025-26 पञ्चवर्षीय योजना मन्त्रालयले सार्वजनिक गरेको हो। रणनीतिक योजना सार्वजनिक कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या सचिव देवी कुमारी गुरागाईले सन् 2030 सम्ममा नेपालबाट HIV अन्त्य गर्ने लक्ष्यसहित 2021-26 रणनीतिक योजना ल्याइएको बताउनुभयो। विशेष अदालतले नक्कली शैक्षिक प्रमाणपत्र मुद्दामा नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान हरि खड्कालाई दोषी ठहर गरेको छ। नेपाल प्रहरीमा जागिर खाँदा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको ठहर गर्दै विशेष अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले खड्कालाई दोषी ठहर गरेको प्रवक्ता तथा उपरजिस्ट्रार दिपेन्द्रनाथ योगीले जानकारी दिनुभयो। खड्कालाई 5,000 रुपैयाँ जरिवाना र खाइपाई आएको सरकारी सेवा सुविधा पनि रोकिने प्रवक्ता योगीले जानकारी दिनुभयो। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा रमेश हमाल नियुक्त हुनुभएको छ। अध्यक्षमा नियुक्त भएसँगै हमालले नेपालको शेयर बजारको विकास र विस्तारमा आफूले इमान्दार प्रयास गर्ने बताउनुभयो। मन्त्री परिषदको बैठकले हमाललाई बोर्डको अध्यक्षका रूपमा नियुक्त गरेपछि उहाँले भन्नुभयो, साना लगानीकर्ताको हित र बजारको विविधीकरणमा सक्दो प्रयास गर्नेछु उहाँको भनाइ छ। नेपालको शेयर बजारलाई बलियो र सक्षम बनाउँदै अन्तर्राष्ट्रिय स्तरको बनाउने आफ्नो सपना रहेको भन्दै उहाँले त्यसका लागि सहयोग गर्न सञ्चार माध्यमहरूलाई पनि आग्रह गर्नुभएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता डाक्टर गुणाकार भट्टले नेपाल राष्ट्र बैंकले बैंकहरूलाई ब्याज दर बढाउन कुनै निर्देशन नदिएको स्पष्ट पार्नुभयो। प्रवक्ता भट्टले पछिल्लो समय कर्जा तथा निक्षेपको ब्याज दर बढाउनका लागि निर्देशन नदिएको बताउनु भएको हो। उहाँले तरलता व्यवस्थापन गर्नका लागि वित्तीय साधन व्यवस्थापन गर्न आफू अनुकूल बैंकहरूले ब्याज दर निर्धारण गर्ने गरेको उहाँको भनाइ छ। राष्ट्र बैंकले बैंकहरूलाई ब्याज निर्धारण गर्नका लागि स्वतन्त्र छाडेको प्रवक्ता भट्टले बताउनुभयो। पूर्वाधार विकास बैंकले समेत अब ऊर्जा ऋण पत्र जारी गर्न सक्ने भएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै यस्तो व्यवस्था गरेको बताइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दशनायके र कप्तान सन्दीप लामिछानेले नेपाल फेरि T20 विश्वकपमा छनौट हुने विश्वास व्यक्त गरेका छन्। आइसिसी पुरुष T20 विश्वकप ग्लोबल छनौट अन्तर्गत आयोजक ओमानसँगको खेल अघि दशनायके र लामिछानेले नेपालले यसै वर्ष अस्ट्रेलियामा हुने विश्वकपका लागि छनौट हुने विश्वास व्यक्त गरेका हुन्। प्रशिक्षक दशनायकेले खेलाडीहरूको प्रदर्शन तथा 3वटै खेलको आधारमा विश्वकप छनौटका लागि सक्षम छौं भन्ने लागेको बताएका छन्। सबैको अन्तिम उद्देश्य भनेको नेपाललाई विश्वकपमा पुर्याउनु नै भएको समेत उनले बताएका छन्। यस्तै कप्तान लामिछानेले कसरी र के गरी सफलता हासिल गर्ने भन्ने विषयमा योजना बनाएर अगाडि बढिरहेको बताएका छन्। कप्तान लामिछानेले नेपाल विश्वकप छनौटका लागि सक्षम रहेको विश्वास पनि व्यक्त गरेका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले नेटो गठबन्धनमा आबद्ध भए मात्र आफ्नो मुलुक सुरक्षित हुने बताएका छन्। जेलेस्कीले बीबीसीसँग कुराकानी गर्दै नेटो गठबन्धन र युरोपेली युनियन ईयूमा जोडिए मात्रै युक्रेन सुरक्षित हुने बताएका हुन्। युक्रेनलाई नेटो र ईयूको सदस्य बन्न लामो समय लाग्ने भए पनि आफूहरूसँग अन्य विकल्प नभएको उनको भनाइरहेको छ। सँगसँगै नेटोमा आबद्ध हुने कुरा युक्रेनको स्वतन्त्रतासँग जोडिएको पनि उनको भनाइरहेको छ। केही समय यता युक्रेनले नेटो र ईयूमा आबद्ध हुन चाहिरहेको छ। युक्रेन नेटोको साझेदार राष्ट्र पनि हो। साझेदार राष्ट्र भएका कारण भविष्यमा उसलाई नेटोको सदस्य बन्ने बाटो खुलेको बताइएको छ। नेटोका केही सदस्य राष्ट्रले युक्रेनलाई सदस्यता दिन नहुने पनि बताइरहेका छन्। तर अमेरिकाले भने सदस्यता लिनबाट युक्रेनलाई रोक्न नहुने अडान राख्दै आएको छ। दर्शक महानुभाव, हामी समाचारको अन्त्यमा आएका छौँ। अन्त्यमा हाम्रो नियमित स्तम्भ मध्येको एक हेल्थ टिप्स। अबको हेल्थ टिप्समा हामी आज हृदयघातले उमेर भन्दैन आफ्नो मुटुको हिफाजत कसरी गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। स्वस्थ रहने भन्नासाथ हामी शरीरको तौल नियन्त्रण गर्ने र मोटोपना घटाउने कुरा मात्र गर्छौँ। तर स्वस्थ, जवान र चुस्त रहनका लागि मोटोपना घटाउनु मात्र पर्याप्त छैन। पक्कै पनि हाम्रो शरीरका भित्री अङ्गहरूको हिफाजत पनि उत्तिकै आवश्यक छ। शरीरभित्रको अति महत्त्वपूर्ण अङ्गमध्येको एक हो मुटु। शरीरका प्रत्येक अङ्गमा आवश्यक रगतको आपूर्ति गर्ने काम यसले गर्छ। त्यसैले यसलाई स्वस्थ राख्न आवश्यक छ। तर अहिलेको तनावयुक्त व्यस्त जीवनशैलीका कारण मुटु रोगीहरू बढिरहेका छन्। पहिले उमेरदार मानिसहरूलाई मात्र हुने मुटु सम्बन्धी समस्याले अहिले युवाहरूलाई पनि आफ्नो चपेटामा पार्न थालेको छ। मुटु स्वस्थ राख्न हामीले पहिला त तनाव हटाउनुपर्छ। त्यसपछि सक्रिय जीवनशैली अपनाएर र स्वस्थकर भोजन गरेर हामी मुटुलाई हिफाजत गर्न सक्छौँ। आज हामी मुटुलाई स्वस्थ राख्ने विभिन्न उपायको बारेमा
चर्चा गर्दैछौँ, जस्तो भोजन वा फ्याट। फ्याट अर्थात् बोसो हाम्रो भोजनको महत्त्वपूर्ण तत्त्व हो। यसले हाम्रो खानालाई स्वादिष्ट बनाउनुका साथै तृप्त पनि बनाउँछ। स्वस्थ रहनका लागि असल फ्याट र खराब फ्याटको अन्तरलाई सही किसिमले बुझ्नुपर्छ। दि अमेरिकन हार्ट एसोसिएसनले स्वस्थ रहनका लागि खानपानमा खराब स्याचुरेटेड फ्याटलाई असल अनस्याचुरेटेड फ्याटले विस्थापन गर्ने सल्लाह दिएको छ। राम्रो स्वास्थ्यका लागि हामीले भोजनमा मोनोस्याचुरेटेड वा पोलिस्याचुरेटेड फ्याट समावेश गर्नुपर्छ। पोलिस्याचुरेटेड फ्याटले रगतमा खराब कोलेस्ट्रोलको स्तरलाई कम गर्छ, जसका कारण मुटु सम्बन्धी रोगहरू र स्ट्रोकको खतरा कम हुन्छ। यसबाहेक फ्याटले शरीरमा कोषहरू बन्न र विकसित हुन पोषक तत्त्व पनि प्रदान गर्छ। खानामा यस्तो तेलको प्रयोग गर्नुहोस् जसमा स्याचुरेटेड फ्याटको मात्रा कम होस्। यसका लागि तपाईँ मकै, जैतुन, बदाम, सोयाबिन वा सनफ्लावरको तेल प्रयोग गर्न सक्नुहुन्छ। अर्को हो लाभकारी माछा। माछा प्रोटिनको सबैभन्दा राम्रो स्रोत हो। अन्य मासुजन्य पदार्थको तुलनामा यसमा स्याचुरेटेड फ्याटको मात्रा निकै कम हुन्छ। माछा ओमेगा फ्याटी एसिडको पनि राम्रो स्रोत हो। EPA र DHA जस्ता ओमेगा 3 फ्याटी एसिडहरू हाम्रो शरीरका लागि धेरै आवश्यक छन्, किनकि हाम्रो शरीरमा यसको निर्माण हुँदैन। यसलाई खानाको माध्यमबाट नै ग्रहण गर्न आवश्यक छ। यसका शाकाहारी स्रोतहरू ओखर, बदाम र सोयाबिन हुन्। ओमेगा 3 फ्याटी एसिडले शरीर सुनिन वा इन्फ्लेमेसन कम गर्छ। इन्फ्लेमेसनको कारण रक्तनली क्षतिग्रस्त हुन्छ, जसको कारण हृदय रोग र स्ट्रोकको खतरा बढ्छ। साथै यसले मुटुको धड्कनको उतार चढावलाई पनि नियन्त्रण गर्छ र मुटुलाई सुरक्षित राख्छ। हालै 1500 वयस्क मानिसहरूमा गरिएको एक अध्ययनबाट ओमेगा 3 फ्याटी एसिड मस्तिष्कका लागि आवश्यक भएको पुष्टि भएको छ। अध्ययनका अनुसार बच्चामा मस्तिष्कको सही विकासका लागि EPA र DHA आवश्यक छ। ओमेगा 3 फ्याटी एसिडले एकाग्रता बढाउन र कठिन कार्यहरू गर्ने क्षमता बढाउनमा पनि मद्दत गर्दछ। हृदय रोगबाट पीडित मानिसहरू खानाको माध्यमले पर्याप्त ओमेगा 3 प्राप्त गर्न सक्दैनन्। यस्ता मानिसहरू डाक्टरको सल्लाह लिएर सप्लिमेन्ट ग्रहण गर्न सक्दछन्। यसले कुनै पनि खाद्य पदार्थ ग्रहण गर्दा त्यसमा पोषणको स्तर जाँच्नुहोस् र त्यसमा स्याचुरेटेड फ्याटी एसिडहरूको मात्रा कति छ भन्ने पनि ख्याल गर्नुहोस्। मुटु रोगबाट कसरी जोगिने त? मुटु रोगबाट जोगिनका लागि कम उमेरदेखि नै ध्यान पुर्याउनु पर्छ। युवा अवस्थामा मुटु सम्बन्धी रोग लाग्ने प्रमुख कारण धूम्रपान र सुर्ती सेवन हो। यसलाई बन्द गर्न आवश्यक छ। यसबाहेक शारीरिक रूपले आफूलाई सक्रिय राख्नुपर्छ। तौल बढ्न नदिनु पनि उत्तिकै महत्त्वपूर्ण छ। सफ्ट ड्रिङ्क्स, प्याकेटका जुस आदिको सेवन पनि गर्न कम गर्नुहोस्। सातामा एक पटकभन्दा बढी फास्ट फुड वा प्रशोधित खानेकुराहरूको सेवन नगर्नुहोस्। खानामा फलफुल र हरियो सागसब्जीको मात्रा बढाउनुहोस्। दैनिक एक मुठी बदामको सेवन गर्नाले मुटुको स्वास्थ्य राम्रो हुन्छ। बदामले मुटुलाई स्वस्थ बनाउन आवश्यक मिनरल्स र फ्याटी एसिड प्रदान गर्छ। मुटुलाई सधैँ जवान राख्नका लागि मानसिक तनाव कम गर्न आवश्यक छ। यसका लागि योगा, एक्सर्साइज र मस्तिष्कलाई शान्त बनाउने अरू उपाय अपनाउनुहोस्। त्यसो त अर्को हो कम उमेरमा हृदयघात। एक अध्ययनका अनुसार पश्चिमी देशहरूको तुलनामा दक्षिण एसियामा बस्ने मानिसहरूलाई 10 वर्ष पहिला नै मुटु रोग लाग्ने गर्छ। कम उमेरमा हृदयघात हुनुमा वंशाणुगत कारणहरू पनि जिम्मेवार छन्। निष्क्रिय जीवनशैली, तनावपूर्ण काम, धूमपान, मदिरापान, चिनीयुक्त खानेकुरा र फास्टफुडको अत्याधिक सेवन यसका अन्य कारणहरू हुन्। दर्शक महानुभाव, हृदयघातले उमेर भन्दैन, यसरी गर्नुहोस् आफ्नो मुटुको हिफाजत भन्ने शीर्षकमा रहेको यो स्वास्थ्य सामग्री हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि सबै नेपालीहरूमाझ पुर्याउनका लागि यहाँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। र समाचारको अन्त्यमा हाम्रो नियमित अर्को स्तम्भ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, नेपालको कुन राष्ट्रिय जनगणनामा सर्वप्रथम कम्प्युटरको प्रयोग गरिएको थियो? नेपालको कुन राष्ट्रिय जनगणनामा सर्वप्रथम कम्प्युटरको प्रयोग गरिएको थियो? कृपया सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई
क्लिक गर्नुहोला। पलपलका न्युजहरू हेर्नका लागि पढ्नका लागि हाम्रो वेबसाइट www.समाचारपाटी.com मा लगइन गर्दै गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।